केपी ओलीको गृहनगरमा राजेन्द्र लिङ्गदेलको शक्ति प्रदर्शन, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण छिट्टै सुरु हुन्छ, प्रचण्डको भनाई। नारीहरू चुलो चौखामा सीमित भएको होइन, देश हाँकेको हेर्न चाहन्छु, सेवक हुने मौका दिनुहोस्, रेखा थापाको भनाई। भुवन केसीले भने काठमाडौँको मेयरमा उड्दिन। मतदाताको शर्त लाल पूर्जा र पानी बिजुली दिनेलाई भोट। आज आइतबार रामनवमीको अवसरमा सार्वजनिक बिदा। नेपाल इन्जिनियरिङ कलेजका विद्यार्थीले बनाए रोबोट। केजीएफ च्याप्टर 2 का लागि यसले लिए 30 करोड, सञ्चय दत्तले कति पाए? चितवनबाट तनहुमा कुखुरा, चल्ला र अण्डा प्रवेशमा रोक वैशाख 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशका सार्वजनिक यातायातमा 10% भाडा बढ्ने। आविष्कार केन्द्रलाई बेलायतबाट 20 लाख भन्दा बढी सहयोग। बढ्यो कागतीको मूल्य, खुद्रा बजारमै प्रति किलो 550 रुपियाँ। चैत 29बाट मेलम्चीको पानी काठमाडौँ आउने उद्घाटन प्रधानमन्त्री देउबाले गर्ने। पशुपति धर्मशालामा सञ्चालित बतास समूहको होटेल बन्द। ओली प्रति संकेत गर्दै माधव कुमार नेपालले भने, गफाडीलाई गफ गर्न दिनुहोस्, हामी काम गरेर देखाउँ। बर्दिवासमा रेलवे स्टेसन बनाउन दिँदैनौँ स्थानीयहरू। कोभिड कहरपछि जुर्मुराउँदै पर्यटन, ठमेलका होटेल भरिभराउ। मुलुकको अर्थतन्त्र सुधार गर्न खोज्दा गभर्नरलाई हटाइएको अध्यक्ष ओलीको आरोप लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा गौतम बुद्ध क्रिकेट रङ्गशालाको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण छिट्टै अघि बढाउने बताएका छन्। शनिबार चितवनमा प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको भरतपुर साइक्लिङ म्याराथनको समापन गर्दै उनले क्रिकेट रङ्गशालाको बाँकी काम पूरा गर्ने सहमति भई प्रक्रिया अघि बढेको बताएका हुन्। उनले भने छिट्टै निर्माण कार्य सुरु हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गहतराजले नागरिक स्तरबाट निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अगाडि बढाउन नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमै व्यवस्था गर्ने जानकारी दिए। राष्ट्रिय सहमतिको उक्त आयोजना कुनै पनि हालतमा अलपत्र नबन्ने उनको भनाइ थियो। दर्शकवृन्द, धर्मु सुन्तलीले अहोरात्र मेहनत गरे पनि उनीहरू रङ्गशाला बनाउन असफल भएका छन्। यो कामको जिम्मा अब सरकारले लिँदैछ। धर्मु सुन्तलीलाई तपाईँको सन्देश के छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी रेखा थापाको प्रसङ्ग। राप्रपा नेपालकी केन्द्रीय सदस्य रेखा थापाले आफ्नो पार्टीले विकासका पूर्वाधारहरूको जिम्मा लिने बताएकी छन्। झापाको दमकमा आयोजित बृहत आमसभालाई सम्बोधन गर्दै थापाले शिक्षा, स्वास्थ्य र जनताको आधारभूत आवश्यकता पूरा गर्ने बताएकी हुन्। उनले भनिन्, हामी बोलेर होइन, गरेर देखाउँछौँ। जनताको आवश्यकता समस्या के छ हामीले नजिकबाट निहालेका छौँ। हामी त्यस्ता समस्याहरूप्रति गम्भीर छौँ जसले उनले जनप्रतिनिधिहरूले सुकुम्बासीहरूको घरमा डोजर लगाएको प्रति दुःख समेत व्यक्त गरेकी छन्। सुकुम्बासीहरू पनि यहीँका नागरिक हुन्। सुकुम्बासीको घरमा डोजर लगाउन पाइँदैन। यदि लगाउने हो भने उनीहरूको व्यवस्थापन गर्नु पर्यो। जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूबाट जनता नै दुखी भएको उनले तितो यथार्थ पोखिन्। उनले आफू राप्रपामा प्रवेश गरेपछि आम नेपाली दाजुभाइको मुहारमा खुसीको बहार देखिएको बताइन्। उनले भनिन्, राष्ट्रवादी पार्टीमा समाहित भएर देश विकासमा हातेमालो गर्न आग्रह गर्दछु। नारीहरू अब कमजोर छैनन्। नारीहरू चुलो चौकोमा सीमित भएको होइन, देश हाँकेको हेर्न चाहन्छु। विशाल आम सभाका बीचमा उनले भनिन्, हामी सपना देखाउन आएका होइनौँ, सपना पूरा गर्न आएका हौँ, तर यसमा हामी सबैको हातेमालो आवश्यक छ, उनले भनेकी छन्। त्यसैगरी अब भुवन केसीको प्रसङ्ग। अभिनेता भुवन केसीले उन्नत लोकतन्त्र पार्टीबाट आफू काठमाडौँ महानगरपालिकाको मेयर पदको उम्मेद्वार बन्न असमर्थ रहेको बताएका छन्। आफूलाई मेयर पदको उम्मेद्वार बनाउने उक्त पार्टीको निर्णयलाई भने उनले साहसिक कदम भनेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अभिनेता केसीले कुनै कलाकारले महानगरको मेयर बनेर जनताको सेवा गर्छु भन्नु स्वाभाविक भएको, तर कार्यव्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेद्वार बन्न नसक्ने उल्लेख गरेका छन्। मैले यो काठमाडौँ उपत्यकाको
पुस्तैनी रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा म विश्वस्त पनि छु, उनले लेखेका छन्। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्नै सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा मलाई चाहिँ अझै नेपाली समाजमा राजनीतिप्रतिको एकलकाटे दृष्टिकोण पनि जबरजस्त छ भनेर बुझेर म खिन्न भएको बताएका छन्। तर ती प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्यव्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेदवार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पार्टीमा नरहेको पनि जानकारी गराउँदछु, उनले बताएका छन्। त्यसैगरी अब सार्वजनिक बिदा भएको प्रसङ्ग। सरकारले आज रामनवमीको अवसरमा सार्वजनिक बिदा दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले शनिबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस्तो घोषणा गरेको हो। विक्रमसम्म 2078 साल चैत 27 गति आइतबार आज रामनवमीको अवसरमा नेपाल राज्यभरका सबै सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078 साल चैत 24मा निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलद्वारा हस्ताक्षरीय विज्ञप्तिमा उल्लेख गरिएको छ। हिन्दू परम्परा अनुसार हरेक वर्ष चैत शुक्ल तिथिमा रामनवमी मनाउने गरिन्छ। करिब 9 लाख वर्ष अघि त्रेता युगमा यही मितिमा पृथ्वीमा रामको अवतरण भएको हिन्दू विश्वास रहँदै आएको छ। त्यसैगरी अब अर्को समाचार। कालीमाटी गाउँपालिका वडा नम्बर 6 र 7 काप्रेचौरका अधिकांश स्थानीय ऐलानी जग्गामा घर बनाएर बस्दै आएका छन्। 2 दशकभन्दा अघिदेखि नै उनीहरू पानीका लागि खोलाकै भर पर्दै आएका छन्। त्यसैमाथि त्यहाँका बासिन्दाले अहिलेसम्म बिजुली बाल्न पाएका छैनन्। चुनाव नजिकै गर्दा विभिन्न शहरमा जनप्रतिनिधिहरूले भ्यूटावर र फराकिला सडक बनाउने बाचा गरिरहँदा सल्यान कालीमाटीका बासिन्दा भने लालपुर्जा र पानी बिजुलीकै लागि तडपिरहेका छन्। पछिल्लो समय स्थानीयले निर्वाचनको लागि प्रचार तथा भोट माग्न पुग्ने पार्टीका नेता कार्यकर्तासँग उनीहरू लालपुर्जा, घर घरमा पानी र बिजुलीको माग गर्न थालेका छन्। जसले भूमिहीनलाई लालपुर्जा दिलाउँछ, घर घरमा पानी र बिजुली ल्याउँछ, उसैले मात्र भोट दिने उनीहरूको अडान छ। कालीमाटी गाउँपालिकाको वडा नम्बर 6 र 7 काप्रेचौरमा अहिले 2000 भन्दा बढी परिवार रहेका छन्। त्यसैगरी अब अर्को समाचार। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समिति तनहुले चितवनबाट कुखुरा, चल्ला, अन्डा र सुली प्रवेशमा रोक लगाएको छ। बर्ड फ्लू रोग नियन्त्रणका लागि चितवनबाट यहाँ कुखुरा, चल्ला, अन्डा र सुली ल्याउन रोक लगाइएको हो। आज दिउँसो 12 बजेदेखि लागू हुने गरी 1 हप्तासम्मका लागि चितवनबाट भित्रिने जिउँदो कुखुरा, चल्ला र सुली प्रवेशमा रोक लगाइएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिएका छन्। चितवन लगायत देशका विभिन्न जिल्लामा पंक्षीमा बर्ड फ्लू रोग संक्रमण देखिएकाले आवश्यक सतर्कता र रोकथामका लागि पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 को दफा 15 को पशुपक्षी ओसार पसार निषेध सम्बन्धी व्यवस्था बमोजिम उक्त निर्णय गरिएको उनले बताएका छन्। त्यसैगरी अब बतास समूहको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको नेतृत्वमा पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको छ। होटल खाली गर्न सूचना दिएर गएको टोलीले बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै ताला लगाएर बन्द गराएको हो। होटल बन्द गराउनका लागि पत्र लिएर गएको सरकारी टोलीलाई बतास समूहका कर्मचारीले होटलभित्र छिर्न नदिएपछि शुक्रबार साँझ कोषले बाहिरबाटै होटलमा ताला लगाएको हो। कोषले गेटमै सूचना टाँसेर होटलमा भएका सामग्री नचलाउन जानकारी गराएको विकास कोषका कोषाध्यक्ष नारायण सुवेदीले बताउनु भएको छ। त्यसैगरी अब यातायातको भाडा दरको प्रसङ्ग। श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेशले ट्याक्सी र सार्वजनिक सवारीमा वैशाख 1 गतेबाट लागू हुने गरी नयाँ भाडा दर कायम गरेको छ। शुक्रबारको मन्त्री स्तरीय निर्णयबाट भाडा समायोजन गरिएको मन्त्रालयले जनाएको छ। साबिकको भाडामा नयाँ वर्षदेखि 10% वृद्धि हुने बताएको छ। मन्त्री घनश्याम दाहालका अनुसार सङ्घीय सरकारले भाडा बढाएपछि त्यही अनुसार प्रदेशले समायोजन गरेको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि सङ्घीय सरकारले जति प्रतिशत भाडा बढाएको छ त्यति नै प्रतिशत प्रदेशले पनि भाडा वृद्धि गर्ने गरेको हो। मन्त्री दाहालले भने वृद्धि गरेको भाडा वैशाख 1 गतेबाट लागू हुने गरी मन्त्री दाहालले बताएका छन्। उपत्यकामा गुड्ने सार्वजनिक सवारीमा किलोमिटर अनुसार भाडा दर कायम गरिएको छ। मन्त्रालयका अनुसार उपत्यकामा गुड्ने सार्वजनिक सवारीमा 5 किलोमिटरसम्म 20, 10 किलोमिटरसम्म 25 र 15 किलोमिटरसम्म 30 र 20 किलोमिटरसम्म 33 र 20 किलोमिटरभन्दा माथि 38 रुपियाँ भाडा दर कायम गरिएको छ।
त्यस्तै बागमती प्रदेशभित्र पेट्रोलियम पदार्थ र विद्युतीय माध्यमबाट चल्ने ट्याक्सीको पनि भाडा समायोजन गरिएको छ। त्यसै गरी अब शक्ति प्रदर्शनको प्रसङ्ग। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले आगामी तीनै तहको निर्वाचनमा पार्टीले जनताको मन जित्ने दावी गरेका छन्। अझ एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा आयोजना भएको आम सभामा राप्रपालाई कमजोर नमान्न पनि चेतावनी दिए। उनले आगामी दिनमा नेतृत्वले पहिला गरेको गल्तीहरू नदोहोर्याउने स्पष्ट पारे। उनले राप्रपालाई एकपटक विश्वास गरेर हेर्न पनि अनुरोध समेत गरेका छन्। उनले भ्रष्टाचारलाई निर्मूल पार्न सके मात्र देश विकास हुने बताए। उनले देशको मुख्य समस्या भ्रष्टाचार रहेको बताउँदै भ्रष्टाचारीलाई तह नलगाई देश विकास नहुने पनि बताए। यो ठाउँ एमाले अध्यक्ष ओली निर्वाचित भएको क्षेत्र हो। स्थानीय तहको निर्वाचनमा पनि एमालेका रोमनाथ ओलीले मेयरमा बाजी मारेका थिए भने राप्रपाबाट उम्मेद्वार बनेका राम थापा दोस्रो भएका थिए। त्यसै गरी आविष्कार केन्द्रको प्रसङ्ग। राष्ट्रिय आविष्कार केन्द्रलाई बेलायतबाट 13,000 पाउन्ड 20,54,000 रुपियाँ नेपाली सहयोग प्राप्त भएको छ। कोष वृद्धिका लागि युरोप भ्रमणका क्रममा हाल बेलायतमा रहेका केन्द्रका संस्थापक अध्यक्ष महावीर पुनलाई बेलायत स्थित विभिन्न व्यक्ति तथा संस्थाहरूबाट उक्त रकम सहयोग भएको हो। युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरमा बीज एजुकेसनले गरेको अन्तर्क्रियामा युक्लानका दक्षिण एसिया निर्देशक गोविन्द सिंह विष्टले 10,000 पाउन्ड प्रदान गरेका हुन्। सोही दिन बीज एजुकेसन र नेपाली समाज प्रिस्टनले महारानी रेस्टुरेन्ट प्रिस्टनमा गरेको अन्तर्क्रियामा 3,000 पाउन्ड सङ्कलन भएको थियो। कार्यक्रममा नेपाली समाज प्रिस्टनले 600 पाउन्ड र बीज एजुकेसनका निर्देशक हरि कार्कीले 2,349 पाउन्ड प्रदान गरेका थिए। त्यसै गरी अर्को समाचार। साउथका सुपरस्टार यसको फिल्म केजीएफ च्याप्टर 2 दर्शकमा रिलिज हुन केही दिन मात्रै बाँकी छ। फिल्मका हालै सार्वजनिक ट्रेलरलाई दर्शकहरूले निकै रुचाएका छन्। पहिलो भागको अपार सफलताले मध्यनजर गर्दै केजीएफको सिक्वेल ठूलो मात्रामा बनाइएको छ। यो फिल्मका लागि मुख्य कलाकार यश र सञ्जय दत्तले निर्मातासँग मोटो रकम लिएका छन्। आफ्नो भूमिकाको लागि कुन स्टारले कति पारिश्रमिक लिए, कोही मोहीको एक रिपोर्ट अनुसार अभिनेता यसले केजीएफ च्याप्टर 1 का लागि 25 करोड भारू लिएका छन्। त्यस्तै उनले केजीएफ च्याप्टर 2 का लागि आफ्नो पारिश्रमिक दोब्बर लिएका छन्। यसले यस फिल्मका लागि निर्माताहरूबाट 30 करोड पारिश्रमिक लिएका छन्, जुन बाँकी स्टार कास्टको भन्दा धेरै गुणा बढी हो। बलिउडका मुन्ना भाइ सञ्जय दत्त पनि केजीएफ च्याप्टर 2 को एक महत्त्वपूर्ण कलाकार हुन्। यो फिल्ममा यस र सञ्जय दत्त बीच अर्को प्रतिस्पर्धा हुने भएको छ। यस फिल्मका सञ्जय दत्त डरलाग्दा खलनायक अधीराको भूमिकामा देखिनेछन्। यस नेगेटिभ क्यारेक्टरका लागि उनले 9 करोड पारिश्रमिक लिएका छन्। त्यसै गरी अर्को प्रसङ्ग। ब्रोडजेक रेलवेको पूर्वाधार निर्माण आयोजनाले बर्दिवासमा जग्गा अधिग्रहण गरेर रेल स्टेसन बनाउने प्रक्रिया अगाडि बढाए पनि स्थानीयवासीले स्टेसन बनाउन नदिने चेतावनी दिएका छन्। स्थानीयवासीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी बर्दिवास जस्तो सानो ठाउँमा रेलवे स्टेसन बनाउँदा थप भिडभाड र होहल्ला हुने भएकाले स्टेसन बनाउन नदिने घोषणा गरेका हुन्। बर्दिवासकै सेरोफारेमा सरकारी जग्गा प्रशस्त हुँदाहुँदै बस्तीको बीचमा स्टेसन बनाउँदा धेरै ठुलो असर पर्ने स्थानीयहरूको ठहर छ। रेलवे स्टेसन बन्ने पक्का भएपछि सरकारले 2073 सालमा करिब 60 बिघा जमिन सहमतिमै सरकारले अधिग्रहण गरेको थियो। यता अधिग्रहणमा परेका जग्गा धनीको निर्धारित मुआब्जामा समेत असन्तुष्टि छ। उचित मुआब्जाको पर्खाइमा रहेका स्थानीयले न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआब्जा निर्धारण भएपछि असन्तुष्टि जनाएका हुन्। त्यसै गरी अर्को प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न खोज्दा गभर्नरलाई हटाएको आरोप लगाएका छन्। शनिबार एमालेले काठमाडौँमा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा ओलीले देशको अर्थतन्त्र झुकाउन खोज्ने राष्ट्र सेवकलाई सरकारले अस्वाभाविक ढङ्गले हटाएको आरोप लगाएका हुन्। उनले गभर्नरमाथि छानबिन गर्न समेत माओवादी केन्द्रको इसारामा समिति गठन गरिएको आरोप लगाएका छन्। त्यस्तै ओलीले सरकारले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका घाइतेहरूलाई अनादर र उपेक्षा गर्दै भाइ नारायण दाहाललाई राष्ट्रिय सभा सदस्य बनाएको समेत तर्क गरेका छन्। अहिले सत्ता गठबन्धनको ध्यान देश बनाउने भन्दा पनि कमाई गर्ने स्थल मात्र बनेको उनको भनाइ छ। ओलीले राजनीतिक दलहरूसँग छलफल नगरी सत्तापक्षीय दलहरूसँग मात्रै परामर्श गरेर नेपालको इतिहासमा पहिलो पटक निर्वाचन आयोगको आचार संहिता ल्याएको बताएका छन्। त्यसै गरी अर्को प्रसङ्ग। भारतीय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि कागतीको मूल्य उकालो लाग्न थालेको छ। भारतमा कागतीको मूल्यमा ठूलो वृद्धि भएसँगै
आयातबाटै माग धानिँदै आएको नेपाली बजारमा पनि मूल्य बढ्न थालेको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार यही चैत 18 गते प्रति किलो 275 रुपियाँ होलसेल मूल्यमा बिक्री भइरहेको थियो। समितिका अनुसार आज कागतीको होलसेल मूल्य प्रति किलो 425 रुपियाँ छ। नेपालमा खपत हुने अधिकांश कागती भारतीय बजारबाट आउँछ। भारतमा यसको मूल्य बढी रहँदा आयातबाट माग धान्ने नेपाली बजारमा समेत मूल्य वृद्धिको असर देखिन थालेको हो। त्यसैगरी अब अर्को प्रसङ्ग। गएको वर्ष उद्घाटन भएको मेलम्ची खानेपानी आयोजनाको आउँदो मङ्गलबार फेरि उद्घाटन हुने भएको छ। चैत 29 गते सुन्दरी जलमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको शालिग अनावरणसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीका अनुसार मेलम्ची आयोजनाको सम्पूर्ण सफाई पूरा भएको छ। मेलम्चीको उद्घाटनपछि काठमाडौँ उपत्यकामा पानी सहज रूपमा वितरण गर्ने गरी सम्पूर्ण तयारी पूरा भएको मन्त्री चौधरीले जानकारी दिनुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले 2051 सालमा मेलम्ची काठमाडौँमा ल्याउने परिकल्पनासहित घोषणा गर्नुभएको थियो। एक वर्ष 2077 साल चैत 15 गतेदेखि परीक्षणका रूपमा काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण सुरु गरिएको थियो। लगत्तै 20 गते राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची आयोजनाको उद्घाटन गर्नुभएको थियो। तर गएको असार 1 र साउन 17 गतेको बाढीले आयोजनामा क्षति गरेको थियो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हामीसँगै जोडिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि यहाँहरूको माझबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।